नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सम्झना भुजेल। बाराको देवताल गाउँपालिकाले ताल्न बेतालको एउटा कर्म गरेर जग हँसाउने कार्य गरेको छ। गाउँपालिकावासीलाई स्वास्थ्य सेवा उपलब्ध गराउने हेतुले गाउँपालिकाको ओडा नम्बर 5 मा निर्माण गरिएको स्वास्थ्य भवनमा गाई वस्तुलाई खुवाउने परालको भुसा राखेर गाउँपालिकावासीलाई भने स्वास्थ्य सेवाबाट वञ्चित गराउँदै आइएको छ। परालको भुसा राखेपछि स्वास्थ्य भवनमा राखिएको औषधिहरू सड्न र गल्न थालेका छन् भने स्वास्थ्य सेवा पनि त्यहीबाट सञ्चालन गर्दा बिरामीहरूले सकस भोग्दै आएका छन्। कसका गाईवस्तुलाई खुवाउन परालको भुसा राखिएको हो? कसको स्वार्थमा भुसा राखिएको हो? जवाफ दिने कोही नभए पनि परालको भुसा हटाएर निर्बाध स्वास्थ्य सेवा सञ्चालन गर्न स्वास्थ्यकर्मीले आग्रह गर्दा पनि जनप्रतिनिधिहरू भने कुनै जवाफ दिने गरेका छैन। निर्बाध स्वास्थ्य सेवा सञ्चालनमा स्थानीय जनप्रतिनिधि नै अवरोध भन्दा देवताल गाउँवासीले व्यवस्थावश भुसा राखिएको भवनबाट नै स्वास्थ्य सेवा लिनु परिरहेको छ। कल 24 को आजको श्रृङ्खलामा बाराको यो विशेष रिपोर्ट समावेश गरेका छौँ र आवश्यकता पर्यो या बाध्यतावश जे पनि गर्न पाइन्छ। उता हुम्लामा बिजुलीको तार तान्न हरियो सल्लाको रुखलाई पोलको रूपमा उभ्याए पनि यो प्रश्नले ठाउँ पाएको छ। विद्युत र हरियो रुखबीचको सम्बन्ध जहिले पनि जोखिमपूर्ण मानिन्छ, तर हुम्लाको नामखा गाउँपालिका ओडा नम्बर 4 मा रहेको याङ्गार खोलाको जलविद्युत आयोजनाको वितरणका लागि पोलको अभाव हुँदा सल्लाको हरियो रुखले नै सहारा दिइरहेको छ। यो जोखिमपूर्ण कार्यका लागि अनुमति दिने निकायले यसको जवाफ दिने कि अन्य कोहीले? कुनै दुर्घटना निम्तिए त्यसको जिम्मेवार को हुने? यो प्रश्नसहित हुम्लामा विद्युत वितरणको नाममा गरिएको गम्भीर गल्ती सम्बन्धी रिपोर्ट पनि आजको कल 24 मा समावेश गरेका छन्। यस अलावा कल 24 मा यस अगाडि प्रसारण भएका रिपोर्टहरूको फलोअप र तपाईँ दर्शकहरूको प्रत्यक्ष गुनासो पनि लिनेछौँ। दर्शक महानुभाव, यति बेला तपाईँहरू न्युज 24 टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईँहरूले हाम्रो टिभी स्क्रिनमा नम्बर देख्न सक्नुहुनेछ। जुन नम्बरहरू रहेका छन् हाम्रो टोल फ्री नम्बर 1660-011-2424 र एनसेल प्रयोग गर्नुहुन्छ भने तपाईँले हामीलाई 9801-7-2424 र देश तथा विदेशमा रहनुभएको छ, तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भाइबर मार्फत पनि हामीसँग जोडिन सक्नुहुनेछ र तपाईँको समस्या जिज्ञासाको जुन गुनासोहरूको तपाईँले भिडियो पनि बनाएर हामीलाई पठाउन सक्नुहुनेछ, जसको लागि हाम्रो नम्बर रहेको छ 9084-011-037 तपाईँहरू भाइबर मार्फत पनि जोडिन सक्नुहुनेछ। तपाईँहरूले निःशुल्क रूपमा तपाईँसँग भएका समस्या जिज्ञासा र गुनासोहरू हामीलाई सुनाउन सक्नुहुनेछ र हामी प्राथमिकताका साथ सम्बन्धित निकायबाट यसको जवाफदेहिता माग्ने प्रयास गर्नेछौँ। तपाईँहरूको समस्याको समाधानको लागि हामी प्राथमिकताका साथ सम्बन्धित निकायलाई घचघचाउने काम निरन्तर गरिरहेका छौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। फेसबुकमा फेक आइडी मार्फत अपराधिक क्रियाकलाप हुने गरेको तथ्य बाहिर आएपछि एकपछि अर्को गर्दै धेरै विषयहरू आएका छन्। फेक आइडी खोलेर बेइज्जत गर्ने, कसैलाई हप्काउने र तर्साउने तथा अरूको चरित्र हत्या गर्नेसम्मका हरकत गर्नेहरू बढिरहेका छन्। हिजो हामीले कार्यक्रममा यस्तै एउटा समस्या उजागरण गरेका थियौँ। कैलालीमा निवासी, नाम परिवर्तित 28 वर्षीय अस्मिता भण्डारी विगत 3 वर्षदेखि यस्तै घटनाको शिकार बनिरहेकी छिन्। प्रहरीमा उजुरी दिए पनि उनले न्याय पाउन सकेकी छैनन्। पीडित महिलाको अनुसार डडेलधुराको परशुराम नगरपालिका बसौटी बुङ ओडा नम्बर 2 का हरीश बोहराले फेक आइडी बनाएर धम्क्याउने, गाली गर्ने मात्र नभई उनको अश्लील तस्विरहरू समेत सामाजिक सञ्जालहरूमा सार्वजनिक गरेका छन्। पीडक देश बाहिर भाग्ने तयारीमा रहेका छन्। प्रहरीले सुने नसुने जस्तै गर्दा पीडितले न्याय नपाउने हो कि भन्ने चिन्ता पनि सुरु भएको छ। हामीले थप बुझ्ने प्रयास गरेका छौँ। दर्शक महानुभाव, सामाजिक सञ्जालबाट विभिन्न
समस्याहरू यति बेला उत्पन्न हुने गरेका छन्। सामाजिक सञ्जालबाट नजिकिएको सम्बन्ध र पछि त्यही सम्बन्ध र त्यही सम्बन्धको आडमा विभिन्न तस्विरहरू खिचेर सामाजिक सञ्जालमा सार्वजनिक गरिदिने, धम्की दिने लगायत विभिन्न कार्यहरू गर्ने व्यक्तिहरू उल्लेखीय रूपमा भएको हामीलाई गुनासोहरू आइरहेको छ। यही गुनासोको आधारमा हामीलाई कार्यक्रम कल 24 डडेलधुराकी एक महिलाले सम्पर्क गर्नुभएको थियो। उहाँहरू सामाजिक सञ्जाल फेसबुक मार्फत नजिकिएको, पछि उहाँहरू बीच सम्बन्ध पनि रहेको, तर अहिले फेक आइडी बनाएर विभिन्न तस्विरहरू सार्वजनिक गर्दै, अश्लील तस्विरहरू सार्वजनिक गर्दै धम्क्याउने लगायत चरित्र हत्या गर्ने गरेको गुनासो हामीलाई गर्नुभएको थियो। यही विषयमा तयार पारिएको, पीडितको गुनासोको आधारमा तयार पारिएको यो फलोअप रिपोर्ट हेर्नुहोस्। कैरालीकी परिवर्तित नाम अस्मिता भण्डारी विगत 3 वर्षदेखि सामाजिक सञ्जालको शिकार बनिरहेकी छन्। निरन्तर आफूमाथि फेक आइडी मार्फत दुर्व्यवहार भइरहेको र चरित्र हत्या समेत भइरहेको उनको भनाइ छ। पीडित महिलाका अनुसार डडेलधुराको परशुराम नगरपालिका बसोटी बोङ जुडाखेत वडा नम्बर 2 का हरिश बोहराले फेक आइडी बनाएर धम्क्याउने, गाली गर्ने मात्र नभई उनको अश्लील तस्विरहरू समेत सार्वजनिक गर्दै आएका छन्। उनले फेसबुकमा अश्लील तस्विर सहित लेखेको स्टाटस यो हेर्नुहोस्। घटना विवरण यस्तो छ। पीडित अस्मिताका अनुसार हरिश आफ्नै आइडीबाट निरन्तर रूपमा च्याट गर्न खोज्छन्। इच्छा बेगर पनि हरिशले निरन्तर रूपमा म्यासेज मात्रै गर्न थालेपछि सामान्य रूपमा अस्मिता पनि उनीसँग बोल्न थाले। त्यसपछि हरिशले एक दिन उनलाई भेट्न समेत बोलाए र कुनै एक होटेलमा बसिरहेका बेला पेय पदार्थ रेडबुलमा औषधि मिसाएर उनलाई अचेत अवस्थामा पारे। त्यसपछि त्यही होटेलको एक कोठामा उनको अश्लील तस्विरहरू समेत खिचे। त्यसपछि रोजगारीका लागि मलेसिया पुगेका हरिशले त्यहीबाट फेक आइडी बनाएर ब्ल्याकमेल गर्न सुरु गरे। उनले फेक आइडी मार्फत अस्मितालाई धम्क्याउने, गाली बैजेत गर्ने र अश्लील तस्विरहरू सार्वजनिक गर्ने गरे र अस्मिताको अस्मितामाथि नै प्रहार गरे। त्यति बेला ब्ल्याकमेल गरेर आफूसँग 9 लाखसम्म लिएको समेत पीडित अस्मिताको भनाइ छ। अनैतिक फोटोहरू लिएर मेरो समाजमा फोटोहरू फैलाउने, पैसा माग्ने त्यतिखेर नै गरेको थियो। समाजको डरले मैले कसैलाई केही भन्न सकेन, बरु मैले त्यो समाज नै छोडेर म अन्त आएँ, अन्त आएर बसेँ। मैले आफन्तहरू सबैलाई मैले छोडेर म अन्त बसाई सरे, मैले त्यो ठाउँमा जानै छोडे। अश्लीलता सहितको आफ्नो तस्विर फेसबुकमा देखेपछि अस्मिता छाँगाबाट खसेझै भइन्। विवाहित समेत रहेका अस्मिताको घरबार पनि बिग्रियो र उनी अहिले एक्लै न्यायका लागि लडिरहेकी छन्। उनले यस विषयमा केन्द्रीय साइबर ब्युरोमा समेत ओजुरी दिएकी छन्, तर प्रहरीले समेत चासो नदेखाएको उनको गुनासो छ। हरिश बोहराले पागल योमन आइडी नामको आइडी खोलेर म लगायत मेरो फ्यामिलीहरूको बेइज्जत गरेको छ, एकदम चरित्र हत्या गरेको छ सामाजिक सञ्जालमा। उसले यो आइडी खोलेर मेरो आफन्त मेरो फ्रेन्डमा गएर फ्रेन्डहरूलाई फ्रेन्ड बनाउने अनि एकदम छाडा शब्दहरू लेखेर पोस्ट गर्ने गरेको छ। मैले यो न्याय पाउनको लागि स्थानीय निकायमा मात्र होइन, म यहाँदेखि काठमाडौँ समेत पुगेँ, काठमाडौँ ब्युरोमा साइबर ब्युरोमा पुगेँ, त्यहाँ गएर केस हालेँ। केस हालिसकेपछि मेरो चाहिँ के अरे अहिले झन्डै 1 महिना भइसक्यो, रिपोर्ट आएको छैन। मैले फोन गरेर सोद्धाखेरि अब आउँछ भन्नुहुन्छ। भ्रामक र निकृष्ट रूपमा चरित्र हत्या गर्ने र सामाजिक प्रतिष्ठालाई सिद्ध्याउने गरी फेसबुकमा तस्विर सहित स्टाटस हाल्नेलाई कारवाही गरी आफूलाई न्याय दिलाउन उनको माग छ। कैलालीकी अस्मिता त एक उदाहरण मात्र हुन्। यस्ता धेरै व्यक्तिहरू छन् जसले आपराधिक मानसिकता भएका व्यक्तिहरूबाट र केही आफ्नै गल्तीका कारण पनि सामाजिक सञ्जालको माध्यमबाट यसरी नै पीडा भोग्नु परिरहेको छ। पछिल्लो समय सामाजिक सञ्जालहरूले समाजमा सम्बन्ध गाँस्न र समाचार सम्प्रेषण गर्नमा महत्त्वपूर्ण योगदान गरेको छ, तर आपराधिक सोच भएका व्यक्तिहरूले ती माध्यमको चरम दुरुपयोग पनि गरिरहेका छन्। त्यस्ता अपराधी र आपराधिक गतिविधिको समयमै निगरानी र नियन्त्रण गरिएन भने विकृतिहरू मौलाउने डर बढेको छ। यसतर्फ सबै सचेत हुन जरुरी छ। दर्शक महानुभाव, हामी थप अपडेट लिन गइरहेका छौँ। यति बेला पीडित स्वयं हामीसँग
टेलिफोन संपर्क में जोड़ी भाई सा। नमस्कार स्वागत है यहाँ कार्यक्रम कल 24 में। नमस्कार मैम, धन्यवाद हजुरलाई। अब तपाईं अहिले मानसिक पीड़ा में हुनुहुन्छ, तपाईंले जानकारी गराए अनुसार केन्द्रीय साइबर ब्यूरो में उजुरी दी सक्नु भएको छ। अब के हुँदैछ, प्रहरीले के बताएको छ, दोषीलाई कारबाही गर्नको लागि प्रहरीले कस्तो तपाईंलाई भूमिका निर्वाह गर्छु भनेर आश्वासन दिएको छ? मैले यस्तो भन्नुभएको छ म्याम, मैले चाहिँ सुरुमा उसले आइडी बनाएर खोलिसकेपछि, पहिला पनि केही महिना पहिले पनि खोलेको थियो, म यहीँको जिल्ला प्रहरी कार्यालयमा जाँदाखेरि पनि मैले एउटा निवेदन चढाएकी थिएँ, निवेदनको कुनै प्रुफ नै आएन, कुनै सजेसन आएन, यस्तो भएछ उस्तो भएछ भन्ने। त्यसपछि मैले चाहिँ त्यो मान्छेलाई यो हो भन्ने पत्ता लगाइसकेपछि फेरि पनि मैले किन भएन त भने, अनि यहाँबाट के भन्नुभयो भने हामीले चाहिँ साइबर ब्युरोमा पठाउने हो, साइबर ब्युरोले दिँदैन त हामीले के गर्ने, कसरी गर्ने, अनि तपाईँको केस जस्तै त हजारौँ केस हुन्छन्, उसलाई पनि हेर्न टाइम लाग्छ भन्दा भन्दै झन्डै एक वर्ष बित्यो म्याम त्यो कुरो भइसकेपछि। फेरि पनि यो लकडाउन बिचमा त्यसले त्यस्तै गर्यो, त्यसले मेरो फोटो भन्दा पनि मेरो घर फ्यामिलीको फोटो हालेर, माइती सबै पछेको फोटो हालेर, अनि त्यसले चाहिँ भाइ बुहारी सबैको फोटो हालेर एकदम छाडा शब्द प्रयोग गरेको छ। सायद त्यो शब्द मैले चाहिँ त्यो के अरे स्टार्टहरू हेरेँ भने म्याम म आज झुन्ड्यौँ भोलि झुन्ड्यौँ म अहिले नै मर्नुपर्छ भन्ने हुन्छ मलाई यस्तो जिउने मसै। आफ्नो आत्मबललाई यति कमजोर नबनाउनुहोस् किनभने तपाईँले न्याय पाउनुहुनेछ, सायद समय लागेको होला। सम्बन्धित निकायलाई हामी पनि यो विषयमा कुराकानी गर्नको लागि, उहाँहरूले तपाईँको यो समस्यालाई समाधान गर्नको लागि कस्तो भूमिका निर्वाह गर्नुहुन्छ भनेर टेलिफोन सम्पर्क गर्ने प्रयासमै रहेका छौँ। तपाईँ आफ्नो आत्मबललाई यति कमजोर नबनाउनुहोस्। म यहाँबाट फेरि यो लकडाउन खुल्ने बित्तिकै म चाहिँ काठमाडौँ ब्युरोमा पुगेँ, त्यहाँबाट निवेदन हालेर म घर फर्केँ म्याम। एक महिना भइसक्यो, 17 गते एक महिना पुग्न थाल्यो, कुनै रिपोर्ट आएको छैन। मैले सोद्धाखेरि आउँछ एक हप्तामा आउँछ भन्नुहुन्छ, एक हप्तापछि सोध्छु एक हप्तामा आउँछ भन्नुहुन्छ, अब कहिलेसम्म आउँछ। अनि मलाई चाहिँ त्यो मान्छेले फेरि कल गरेर के अरे तैँले केही पनि गर्न सक्दैनस्, तँ जे गर्छस् गर, तैँले केही गर्न सक्नेवाली छैनस् भन्दै फोन गरेको छ, अझ त्यस्तै शब्दहरू प्रयोग गरेको छ। मैले त्यहाँ गएर पनि यहाँको प्रहरीले मात्र होइन, त्यहाँको प्रहरीको उसमा गएर पनि मैले न्याय पाएन भने अब मैले कहिले न्याय पाउने म्याम? म त एकदम चरित्र हत्या गरेको छ त्यसले, के अरे त्यसपछि एउटा चरित्रहीन भएर म यो समाजमा बसेको छु। मलाई जुन समाजमा त्यसले त्यस्तो गरेर फोटोहरू चाहिँ दुनियाँलाई देखाएर दुनियाँ समाजमा बाँडेर हिँडेको थियो, त्यो समाज छोडेर पनि म फेरि यो समाजमा आउँदा पनि यही समाजका फ्रेन्डहरूलाई मेरो फेसबुकमा गएर फ्रेन्डहरूलाई फ्रेन्ड रिक्वेस्ट पठाएर त्यस्ता फोटाहरू चाहिँ हालेको छ। अनि मैले कता गएर दिउने म्याम? मेरो त बाटो नै छैन, मसँग त एउटा जब पनि छैन, मैले दुई पैसा कमाउने क्षमता यही थियो, दुई पैसा मलाई यहाँ चाहिँ 10,000 र काठमाडौँ गएर बस्ने 10,000मा धेरै फरक थियो, यहाँको 10,000ले मलाई जीवनभरि पुग्थ्यो, मैले गरी खान सक्थेँ, महिनामा धान्न सक्थेँ, मलाई यहाँको 10,000ले त काठमाडौँमा पुग्दैन, मैले त अन्य काम गरेर खान सक्दैन, जुन काम छ त्यो काम गर्न गरेर चाहिँ खान सक्ने हो, मैले त्यो काम पनि गरेर खाँदाखेरि मैले 10,000 मात्र पाउँछु भने त्यो पैसाले मलाई पुग्दैन, महँगाई छ कस्तो, हामी गरिबका लागि त केही पनि छैन म्याम, केही छैन हाम्रो लागि, सबैले आश्वासनमै बस्दा बस्दा आज एक महिना बितिसक्यो केही भएको छैन। तपाईँले एक महिना चाहिँ केन्द्रीय साइबर ब्युरोमा उजुरी दिनुभएको समय भयो भन्नुभएको हो? हजुर, यो 17 गते चाहिँ एक महिना ठ्याक्कै पुग्छ म्याम। त्यसपछि मैले त्यहाँबाट आएर उहाँ सरहरूले मलाई के सल्लाह दिनुभएको भने, तपाईँको त्यो चाहिँ रिपोर्ट आउन चाहिँ टाइम लाग्छ, रिपोर्ट आउँछ, रिपोर्ट आउँदासम्म चाहिँ तपाईँलाई आँसुरी नै भएछ भने तपाईँ आफूबाट प्रयास गर्नुहुन्छ भने त्यहाँको गएर त्यहाँ सम्बन्धित ठाउँमा प्रहरी कार्यालय हुन्छन् त्यहाँ गएर एउटा निवेदन हाल्नुहोस्, त्यो मान्छेलाई यसरी समातेर त्यो मान्छेको मोबाइल नियन्त्रणमा लिएर चेकजाँचमा हालिपाउँ भन्ने एउटा निवेदन हाल्नुहोस् भन्नुभयो। म त्यहाँबाट आएँ, त्यहाँबाट आइसकेपछि यो कैलालीको जिल्ला प्रहरी कार्यालयमा एउटा निवेदन हालेँ, त्यहाँबाट मैले फेरि यो कैलालीकै अत्तरिया भन्ने इलाका प्रहरी कार्यालयमा पनि मैले एउटा निवेदन हालेँ, अनि त्यहाँ भएन भने मैले जोगबुढाको इलाका प्रहरी कार्यालयमा पनि निवेदन हालेँ, कुनै निवेदनले केही पनि काम गरेन। तपाईँलाई हिजो कार्यक्रममा हामीले तपाईँको यो विषयलाई प्राथमिकताको साथ उठाइसके पछाडि जुन
नम्बर दिएका थियौँ नि हामीले एसपी साहबको केन्द्रीय साइबर ब्युरोका प्रमुखको, उहाँसँग कुरा गर्नुभयो तपाईँले? हजुर, मैले उहाँसँग कुरा गरेँ, उहाँलाई सबै कुरा राखेँ, अनि उहाँले म हेर्छु भनेर भन्नुभयो, अनि फोन गर्छु भन्नुभयो। उहाँको फोन त आएन अफिसबाट, म आफै फोन गर्छु, तपाईँलाई हेरेर अफिस जान्छु, भोलि अफिसको टाइममा म अफिस पुगेर तपाईँको सुरुमै तपाईँको फाइल हेरेर अनि तपाईँलाई फोन गर्छु भन्नुभएको थियो, अनि फोन चाहिँ आएन। अहिले भर्खर चाहिँ उता साइबर ब्युरोको सरले चाहिँ बरु उहाँ सरले फेरि फोन गर्नुभएको थियो, उहाँले फोन गर्न लगाउनु भएको थियो, क्या हो, म उहाँसँगै बिजी थिएँ त्यहाँबाट फोन आउँदाखेरि। हजुर, अनि उहाँले के भन्नुभयो भने के अरे हामीले चाहिँ अब रिपोर्टलाई पर्खनै पर्छ, रिपोर्टको गर्नुपर्छ, त्यतिन्जेलसम्म भाग्न नदिनको लागि त्यसलाई चाहिँ निगरानीमा राख्नलाई चाहिँ तपाईँ जोगबुढामा गएर निवेदन हाल्नुभयो, हाल्नुहोस् भन्नुभयो। मैले जोगबुढामा त पहिल्यै निवेदन हालेको, त्यसलाई समातेर छानबिनमा हाल्ने पाउँ, त्यसको मोबाइल थुतेर भनेर, त्यो निवेदनले काम गरेन भने मैले कति निवेदन हाल्ने, कति पुलिसको घर जाने? म्याम, पुलिसको ब्यारिकमा होइन, म पुलिसको इलाका प्रहरी कार्यालयमा होइन, म गएर अदालत, मैले भने नि म्याम न्याय पाउने ठाउँ त कतै हुँदैन रहेछ, एउटा महिला पुरुषले गर्यो भने उसको सिट ठाडो भएर आउँदो रहेछ, महिलाले गर्यो भने ऊ मान्छेले एउटा यस्तो बोल्दो शब्द बोल्दो रहेछ कि मुटुमा च्याउ बिचाउँछ। मैले हिजो पनि म अदालतमा गएँ, अदालतमा गएर केही निवेदन लेखेर त्यसलाई सार्वजनिक मुद्दा हाल्न सकिन्छ कि, सार्वजनिकमा पऱ्यो भने 20-25 दिनभित्र बस्छ, त्यसपछि चाहिँ मेरो रिपोर्ट आउला भन्ने आशले गएँ। रिपोर्ट देखाउँदाखेरि आफ्नो कुरा राख्दाखेरि त्यहाँको एउटा निवेदन लेख्ने एउटा मान्छे थियो, उसले नै के भन्यो भने के अर्को मान्छे आएर सोद्धाखेरि के भएको हो भनेर सोद्धाखेरि उसले के भन्यो भने श्रीमानी हुँदा हुँदै अर्को सिट केटोसँग चक्कर रहेछ भन्ने जस्तो शब्द गरे, म त्यहाँबाट केही नबोलेर आएँ। तपाईँ यति यति कमजोर नहुनुहोस्, तपाईँले फोन गरिसके पछाडि सरलाई तपाईँले हिजो भर्खर मात्र जुन साइबर ब्युरोको प्रमुख सरलाई फोन गर्नुभएको छ, उहाँले बुझिदिन्छु भन्नुभएको छ, हामी हाम्रो तर्फबाट पनि प्रयास गर्नेछौँ सरहरूसँग तपाईँको न्यायको लागि, यो तपाईँको समस्या समाधानको लागि। तपाईँ धेरै यसरी आत्मबल कमजोर नबनाउनुहोस्, तपाईँले न्यायको लागि लडिरहनु भएको छ, यतिवटा ठाउँमा तपाईँ गइसक्नु भएको छ, स्थानीय स्तरका पुलिस चौकीदेखिको तपाईँले कैलाली अतरियादेखि केन्द्रीय साइबर ब्युरोमा समेत उजुरी दिइसक्नु भएको छ भने तपाईँको पक्षमा कुनै न कुनै न्याय हुने नै छ। तपाईँले हामीलाई गुनासो गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी तपाईँको यो विषयलाई, तपाईँको यो समस्यालाई प्राथमिकताका साथ उठाउनेछौँ। हजुर, धन्यवाद म्याम। दर्शक महानुभाव, यति बेला सामाजिक सञ्जालबाट नजिकिएको र प्रेम सम्बन्ध भएको तर पछि त्यही व्यक्तिले ब्ल्याकमेल गरेर सामाजिक सञ्जालमा अश्लील तस्बिरहरू सार्वजनिक गरिदिएर धम्क्याएर पैसा बार्गेनिङ गरेर मानसिक सामाजिक प्रतिष्ठादेखिको लिएर सबै कुरामा असर पुर्याएको र त्यसको त्यो पीडा भोगिरहेकी एक चेलीले हामीलाई टेलिफोन सम्पर्क गरेर यति बेला आफ्नो पीडा पुग्दै हुनुहुन्थ्यो। हामी सम्बन्धित निकायसँग केन्द्रीय साइबर ब्युरोका प्रमुख, त्यसै गरी उहाँले उजुरी दिनुभएका कैलाली प्रहरी प्रशासनका व्यक्तिहरूसँग पनि टेलिफोन सम्पर्क गर्ने प्रयासमा रहेका छौँ। अब भने लाग्छौँ हामी आजको विशेष रिपोर्टतर्फ। आम मानिसको स्वास्थ्यलाई ध्यानमा राख्दै स्वास्थ्य चौकी, अस्पताल, स्वास्थ्य केन्द्र निर्माण गरिन्छ, तर बाराको देवताल गाउँपालिकाले भने स्वास्थ्य सेवाका लागि निर्माण गरिएको स्वास्थ्य भवनमा परालको भुसा राखेको छ। वडा नम्बर 5 स्थानीयलाई स्वास्थ्य सेवा दिने उद्देश्यले निर्माण गरेको स्वास्थ्य भवनबाट स्वास्थ्य सेवा सञ्चालन हुनुपर्नेमा गाईवस्तुलाई खुवाउने भुसा राख्दा स्थानीय स्वास्थ्य सेवाबाट वञ्चित भएका छन्। अचम्म लाग्दो कुरा, गाईवस्तुका लागि भुसा राख्ने टहरामा स्वास्थ्य सामग्री राखिएको छ, जसले गर्दा औषधि बिग्रने र स्वास्थ्य सेवामा नै प्रश्न उठ्ने गरेको गुनासो Call24 प्राप्त भएको छ। स्थानीयको गुनासोको आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। गाईवस्तुलाई भुसा राख्ने टहरामा स्वास्थ्य सामग्री राख्दा स्वास्थ्य सामग्री चिसो र ओसका कारण बिग्रने गरेका छन्। बिग्रेका औषधि आम मानिसलाई उपलब्ध गराउँदा मानिसको स्वास्थ्यमाथि खेलवाड भइरहेको छ।
यो परालको भुसाले भरिएको घर कुनै भुसा राख्ने स्थान होइन। यो त बाराको देवताल गाउँपालिका ओडा नम्बर 5 निर्माण भएको स्वास्थ्य भवन हो, जहाँ स्वास्थ्य सेवा सुरु हुनु पर्थ्यो त्यहाँ गाईवस्तुलाई खुवाउने भुसा राखिएको छ। भुसा राख्नुपर्ने टहराबाट स्वास्थ्य सेवा सञ्चालन गरिएको छ। केही समय पहिले ओडा नम्बर 5 स्वास्थ्य चौकी नहुँदा भुसा राख्ने घरबाट स्वास्थ्य सेवा सुरु गरिएको थियो। उक्त ओडाका स्थानीयलाई सहजै स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले नयाँ स्वास्थ्य भवन निर्माण गरिए पनि उक्त भवनमा स्वास्थ्य सेवा नभई भुसा राखिएको छ। यो हेर्नुहोस्, यता सामुदायिक स्वास्थ्य इकाइ धुराहाका इन्चार्ज राजेश कुमार यादवले भने नवनिर्मित भवनबाट स्वास्थ्य सेवा सञ्चालनको माग गर्दा पनि स्थानीय जनप्रतिनिधिले वास्ता नगरेको बताएका छन्। अब यो स्वास्थ्य चौकीको पैसा पनि आएथ्यो प्रसाद, त्यो पैसाले भवन कुर्सी उठ्यो, त्यसपछि कुर्सी उठेपछि फेरि यो आर्थिक वर्षमा त्यो भवन पनि बन्यो। अब गाउँले समस्याले गर्दा त्यो प्लस्टर हुन सकेको छैन। अनि मैले बराबर भनेको वार्ड अध्यक्षलाई गाउँपालिकामा पनि, त्यो गाउँले समस्या छ, ठिक छ, त्यो सल्टेपछि म त्यसलाई फेरि प्लस्टर गराउँछु भनेर भन्नुभएको छ। यता स्थानीय निर्वाचनमा स्वास्थ्य, शिक्षा, विद्युतलाई मुख्य एजेन्डा बनाएर निर्वाचित भएका जनप्रतिनिधिहरू नै स्वास्थ्य सेवामा बाधक बनेपछि स्थानीयलाई ठूलो समस्या भएको छ। भुसा राखिएको टहरामा स्वास्थ्य सामग्री राख्दा चिसो र ओसका कारण औषधि सड्ने र गल्ने र टहरामा राखिएको दराज, टेबुल र अन्य स्वास्थ्य सामग्रीमा खिया लाग्न थालेको छ भने औषधिहरू नष्ट बनेका छन्। त्यही स्वास्थ्य सामग्री बिरामीलाई दिने गरिएको छ। यसले उपभोक्ताको स्वास्थ्यमा खेलवाड गरेको गुनासो कल 24 आएको छ। दर्शक महानुभाव, स्वास्थ्य चौकीको भवन निर्माण भइसकेको छ, स्वास्थ्य सेवा सञ्चालन गर्ने भवन छ, तर त्यो भवनमा गाईवस्तुलाई खुवाउने परालको भुसा राखिन्छ। तर जहाँ गाईवस्तुलाई खुवाउने भुसा राख्नुपर्ने टहरो छ त्यहाँबाट भने स्वास्थ्य सेवा सञ्चालन गरिएको अवस्था छ। यति बेला यही गुनासोलाई लिएर स्थानीय हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम कल 24। यहाँको शुभ नाम? मेरो नाम राजकिशोर पण्डित। राजकृष्ण? राजकिशोर पण्डित हजुर। राजकिशोर पण्डित हजुर। हजुर पण्डितजी, अब तपाईँहरूले अहिलेसम्म स्वास्थ्य सेवा पाउनुपर्ने स्वास्थ्य चौकीको भवनमा भुसा राखिएको अनि टहराबाट स्वास्थ्य सेवा सञ्चालन भइरहेको गुनासो गर्नुभएको छ, तपाईँहरू यो स्वास्थ्य सेवाबाट सन्तुष्ट हुनुहुन्छ? हजुर, यो बारेमा यो देवताल वार्ड नम्बर 5 पर्छ हजुर, चाहिँ मेरो घर देवताल वार्ड नम्बर 4 छ, म टोल धुरामा पर्छ वार्ड नम्बर 5। म बिहान आज गए थिएँ केही काम को लागि, यो म स्वास्थ्य चौकीमा निर्माण भएको स्वास्थ्य चौकीमा पराल, गाईवस्तु, घाँस अनि कुराहरू राखिएका छन्। त्यस्ता स्वास्थ्य चौकीमा पराल, घाँस, गाईवस्तु बाँध्ने स्वास्थ्य चौकी बनाएको छ कि मानिसहरूको उपचार गर्नको लागि त्यो स्वास्थ्य चौकी बनाएको छ? तपाईँले यो विषयमा तपाईँहरू स्थानीयले स्थानीय जनप्रतिनिधिलाई सोद्धा, त्यहाँका अलि बुझ्ने गन्ने मान्ने व्यक्तिहरूलाई सोद्धाखेरि उहाँहरू के बताउनुहुन्छ? उहाँहरू के भन्नुहुन्छ, बजेट त निकासा भइसक्यो, अब लम्सलम्स बजेट निकासाबाट जुन जति कोटा भवन निर्माण छ त्यो निर्माण पनि भयो, अलिअलि अधुरो बाँकी छन्, बाँकी भएकोमा अलिअलि चाहिँ बाँकी भएकोमा त्यस्ता त्यस्ता खालका बाँकीमा गाईवस्तु, पराल, भुसा अनि अनेकौँ काम आफ्नो काम काज गर्ने जुन व्यक्तिको वरिपरिमा त्यो बनेको छन् स्वास्थ्य चौकी, उसै व्यक्तिको हाताभित्र त्यो गाईवस्तु पालेका छन्। अब त्यो स्वास्थ्य चौकी करिब करिब हामीले दृश्यमा हेर्दा, तपाईँहरूले हामीलाई पठाएको त्यो भिडियोमा हेर्दाखेरि बनिसकेको छ,
त्यसलाई सञ्चालनमा लिएर आउनलाई पनि त्यति धेरै समय लाग्ने अथवा त्यस्तो स्वास्थ्य सेवा नै प्रभावमा पर्ने त्यस्तो नहुन सक्छ। तर अहिले पनि टहराबाट नै स्वास्थ्य सेवा दिनुपर्ने बाध्यता चाहिँ के कारणले हो? जुन वार्डमा जुन अहिले बनेको छन् त्यो वार्डको वडाध्यक्ष त्यो बारेमा अलिकति बुझ्न चाहिँ उहाँहरूलाई गाह्रो जस्तो परिरहेछ। यो स्वास्थ्य चौकी भनेको के हो? स्वास्थ्य चौकी भनेको मानिसहरूको शरीरको एउटा उपलब्धि चाहिँ स्वास्थ्य चौकी हुन्छ। स्वास्थ्य चौकी यस्तो खाले हुनु पर्यो कि जहाँ हाम्रा मानिसहरूको बिरामी चेक जाँच हुन्छन्, स्वास्थ्य चौकीको त्यहाँ वातावरण हेर्ने बित्तिकै आधी बिमारी निको हुने, वरिपरि चाहिँ सरसफाइ रहने, वरिपरि रुख बिरुवा राख्ने। जुन वडा अध्यक्षज्यूले त्यो बनाउनु भएको छन्, बजेट निकासा गर्नुभएको छन्, त्यसको निगरानी अलिकति पनि राख्नुभएको छैन, त्यसको मतलबै राख्नुभएको छैन। यो के हो स्वास्थ्य चौकी बुझेकै छैन अहिलेसम्म। त्यही भएर त्यहाँको वरिपरि भद्रगोल छन् र त्यसमा घाँस तराल पुराहरू राखिएका छन्। अब तपाईँले बताउनुभयो जुन वडा अध्यक्षलाई स्थानीयले यो निर्वाचनमा निर्वाचित गरेका थिए, स्वास्थ्य सेवा दिन्छौँ, तपाईँहरू स्वास्थ्य सेवाबाट वञ्चित हुनु पर्दैन भनेर वडा अध्यक्षज्यूलाई पनि यति बेला हामी टेलिफोन सम्पर्क गरिरहेका छौँ, उहाँले टेलिफोन उठाउनु भएको छैन। उहाँले चाहिँ के त्यो भवनमा स्वास्थ्य चौकी सञ्चालन गर्नलाई सक्रियता नदेखाउनुको कारण चाहिँ के? अब वडाध्यक्षले भइराख्नुभएको छ, वडाध्यक्षले यो समस्या उहाँ आफैले बताउनुहुन्छ कि त्यो भवन सञ्चालनमा नल्याउनुको मुख्य कारण के हो? त्यहाँको वरिपरिको स्थानीयको जुन आफ्नो मत लिनुभयो, कुन आकाङ्क्षाले मत लिनुभयो, अहिले कुन काम गरिराख्नुभएको छन्, उहाँहरूले नै यो प्रश्नको उत्तर दिनुहुन्छ। अब तपाईँ वडा नम्बर 4 निवासी हुनुहुन्छ, वडा नम्बर 5 स्वास्थ्य चौकीको यो किसिमको अवस्था छ, तपाईँहरू स्वास्थ्य सेवा लिनको लागि त्यो स्वास्थ्य चौकीसम्म पनि पुग्न सक्नुहुन्छ। वडपरको स्थानीयहरूसँग तपाईँले एउटा छिमेकी भएको हैसियतले कुराकानी गर्दाखेरि उहाँहरू चाहिँ के बताउनुहुन्छ? वडा अध्यक्षको नै यो जुन सक्रियता हुनुपर्ने थियो अथवा वडा अध्यक्षले जुन किसिमको त्यो स्वास्थ्य चौकी सञ्चालनको लागि भूमिका निर्वाह गर्नुपर्ने थियो, उहाँ निष्क्रिय भएर बसेको कारणले, चासो नदिएको कारणले नै यो स्वास्थ्य सेवामा प्रभाव पर्ने खालको अवस्था सिर्जना भएको यो के छ नि? हाम्रो नेपालभरिमा मानिसको जुन ठाउँमा गए पनि स्वास्थ्य चौकी राम्रो देखियो, स्वास्थ्य चौकीको वातावरण राम्रो देखियो, वरिपरि राम्रो देखियो, त्यहाँ भएका दबाहरू पनि राम्रो देखियो भने जुन ठाउँमा हामी गए पनि हामीलाई अलिकति केही समस्या पऱ्यो भने ल यहाँ स्वास्थ्य चौकी छन्, अलिकति उभिएर एक खुराक दबा लिउँ अनि हाम्रो शरीर निको हुन्छ भने हामी वार्ड नम्बर 4 हौँ, उहाँ 5 उहाँ बनाउनुहुन्छ। अब हाम्रो नजिकैमा छन्, एकदम छिमेकीमा छन्, हामी कुनै बेला उहाँको गाउँमा गयो भने हाम्रो टाउको दुखियो, शरीरको केही समस्या पऱ्यो भने ल केही मानिससँग आफ्नो कामको लागि भेटघाट गर्न आएछु भने हामीलाई दबा चाहियो, उपलब्ध यहीँबाट हुन्छ भनेर हामी त अब मिल्दैन मिल्ने त्यहाँ स्वास्थ्य चौकीमा भएको त्यस्तो किसिमको हाम्रो के छ भनौँ न चाहिने जति हामीले त्यहाँ आवश्यकै पुग्दैन त्यति मेरो भनाइ। राजकिशोरजी, अब तपाईँ वडा नम्बर 4 व्यक्तिलाई त यति धेरै चासो छ, तपाईँ यति धेरै संवेदनशील हुनुहुन्छ, त्यो स्वास्थ्य चौकी भवन जो निर्माण गर्ने करिब करिब अब थोरै मात्र काम बाँकी छ, त्यो स्वास्थ्य चौकी भवनमा हामीले दृश्यमा हेर्दाखेरि त्यहाँ स्वास्थ्य सेवा सञ्चालन भएदेखि कम्तीमा त्यहाँ स्वास्थ्य सेवा लिन पुग्ने व्यक्तिहरूले स्वास्थ्य सेवा पाउने थिए बिरामीहरूले भनेर, तर तपाईँहरूलाई त यति धेरै यो कुराले असर परेको छ, स्वास्थ्य सेवाबाट वञ्चित हुनु परेको छ भने स्थानीयहरूलाई त झन् कति धेरै समस्या होला। हेर्नु बहिनी, वार्ड नम्बर 5 जनप्रतिनिधिहरू र वार्ड नम्बर 5 जनताजीवहरू
यो कुरामा एकदम ढुक्क भएर एकदम लगनशील भएर एकदम चाहिँ समय दिएर त्यहाँ जन स्वास्थ्य चौकीलाई आफ्नो रोहबरोहमा बनाउनु पर्यो। स्वास्थ्य चौकी एउटा यस्तो अफिस हो कि हाम्रो शरीरको लागि दिनहुँ दिन काम लाग्ने स्वास्थ्य चौकी नै हो। यो वार्ड नम्बर 5 को जनताजीलाई एकदम त्यहाँ चनाखो हुनु पर्यो, होसियार हुनु पर्यो, जागरुक हुनु पर्यो। यो मात्र मलाई मात्र होइन सबैलाई हुनु पर्यो त्यहाँ। राजकिशोरजी, तपाईँहरूले देख्दाखेरि कति समयदेखि त्यो एउटा सानो भत्किन लागेको छाप्रोमा स्वास्थ्य सेवा सञ्चालन भइरहेको छ? लमसम तपाईँको 2 वर्षदेखि। 2 वर्षदेखि? अनि यो जुन भवन छ स्वास्थ्य चौकीको लागि निर्माण गरिएको भवन, यो भवन कहिलेबाट बन्न सुरु गरेको थियो? यो भवन तपाईँको 16-17 महिना जति लाग्यो। यो भवन अहिले बनाउने कार्य रहेको छ कि अथवा त्यो भवन बनिसकेको? अहिले केही काम त्यसमा बाँकी छन्। अब वडाध्यक्षज्यूले चाहियो भने तुरन्तै बन्न सक्छन्, चाहेन भने उहाँको कार्यकालमा बन्न सक्दैन। भनिसके पछाडि त्यहाँका वडाध्यक्ष जो हुनुहुन्छ उहाँको नै यसमा सक्रियता देखिएन? देखिएन। लखिन्द्र प्रसाद यादव वडाध्यक्षज्यू हुनुहुन्छ, उहाँले नै यो विषयमा चासो दिनुभएन। स्थानीय जनप्रतिनिधि उहाँ हुनुहुन्छ, उहाँले त्यहाँ सक्रियता देखाउनु भयो, चासो देखाउनु भयो भने स्वास्थ्य सेवा चाहिँ त्यही पक्की अहिले बनाएको निर्माण गरिएकै जहाँ भुसा राखिएको छ गाईवस्तुलाई खुवाउने त्यो भवनबाट सञ्चालन हुने थियो। तर उहाँले नै चासो नदिएको कारणले गर्दा आज पनि स्वास्थ्य सेवा चाहिँ त्यो एउटा भत्किन लागेको घर जहाँ औषधि अन्य स्वास्थ्य सम्बन्धी जुन सामग्रीहरू पनि राम्रोसँग अथवा जुन मात्रामा रहनु पर्थ्यो त्यो नहुन सक्ने अवस्थामा रहेको छ। राजकिशोरजी, तपाईँलाई धेरै धेरै धन्यवाद। हामीसँग तपाईँले यो विषयमा गुनासो गर्नुभयो, आवाज उठाउनुभयो। हामी पछि पनि तपाईँसँग टेलिफोन सम्पर्क गर्नेछौँ। यति बेला राजकिशोर जोडिनु भएको थियो हामीसँग, जो यति बेला 12 बाट देवताल नगरपालिका गाउँपालिका देवताल गाउँपालिका वडा नम्बर 4 को हुनुहुन्थ्यो। तर जुन स्वास्थ्य चौकीको भवन निर्माण गरिसकिएको थियो त्यो स्वास्थ्य चौकीमा चाहिँ गाईवस्तुलाई खुवाउने भुसाहरू राखिएको तर एउटा सानो थोत्रो भवनबाट चाहिँ स्वास्थ्य सेवा सञ्चालन भइरहेको यस विषयमा गुनासो गर्दै हुनुहुन्थ्यो। देवताल गाउँपालिका वडा नम्बर 5 मा चाहिँ स्वास्थ्य चौकी निर्माण गरिएको थियो। त्यो स्वास्थ्य चौकीमा अहिले गाईवस्तुलाई खुवाउने भुसा राखिएको छ तर स्वास्थ्य सेवा भने एउटा सानो थोत्रो घरबाट सञ्चालन भइरहेको छ। यस विषयमा हामीले नवल किशोर शाह जो प्रदेश नम्बर 2 का सामाजिक विकास मन्त्री हुनुहुन्छ उहाँसँग पनि यो विषयमा कुराकानी गर्न खोजेका थियौँ। उहाँको क्षेत्र, उहाँका जनता, उहाँका मतदाताहरू उहाँबाट धेरै अपेक्षा गरिरहेका छन्। त्यही जनताको यो समस्यालाई स्वास्थ्य सेवाबाट वञ्चित भइरहेको, स्वास्थ्य सेवा सर्वसुलभ रूपमा नपाएको भनेर गुनासो गर्न खोज्दाखेरि, हामीले कुराकानी गर्न खोज्दाखेरि स्थानीयको प्रतिनिधि गर्दै यो मेरो क्षेत्र अधिकारभित्र पर्दैन, यो मसँग सरकार नभएको विषय भयो भनेर टेलिफोन राख्नु भएको छ। हाम्रा टिमले यति बेला टेलिफोन सम्पर्क गर्दाखेरि उहाँले यति गैरजिम्मेवारपूर्ण जवाब दिनुभएको छ। यति बेला यो विषयलाई लिएर लगातार रिपोर्टिङ गरिरहेका त्यहाँका स्थानीय पत्रकार पनि हामीसँग जोडिनु भएको छ। हामीसँग मोहनलाल पण्डित हुनुहुन्छ, स्थानीय पत्रकार जसले स्थलगत रूपमा यो दृश्यहरू हामीलाई त्यहाँबाट खिचेर उपलब्ध गराउनु भएको छ र यो विषयमा अझ धेरै स्थलगत रूपमा जानकार हुनुहुन्छ। स्थानीयहरू कसरी स्वास्थ्य सेवाबाट वञ्चित भएका छन् भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। मोहनलालजी, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद सर तपाईँलाई। अब तपाईँ स्थलगत रूपमा त्यहाँ रिपोर्टिङ गरिरहनु भएको छ, स्थानीय पत्रकार पनि हुनुहुन्छ, यो जुन भवन र त्यहाँको स्वास्थ्य सेवा सम्बन्धी हामीले यो विषय उठाइरहेका छौँ अहिले, स्वास्थ्य चौकीको भवनमा गाईवस्तुलाई खुवाउने परालको भुसा राखिएको छ अनि एउटा थोत्रो भवन
जसलाई गोठ पनि भन्न सकिन्छ त्यो भवनबाट चाहिँ स्वास्थ्य सेवा सञ्चालन भइरहेको विषयमा तपाईले स्थलगत रिपोर्टिङ गर्दाखेरि स्थानीयमा स्वास्थ्य सेवालाई लिएर के कस्ता गुनासाहरू पाउनु भएको छ? अब जस्तै कि मेरो घर चाहिँ देवदल गाउँपालिका वडा नम्बर 4 पिपराडीमा छ अनि 5 पर्ने त्यहाँ चाहिँ झुरा टोल हो अनि मैले जाँदा दीपावलीको एक हप्ता अगाडि नै मैले त्यहाँ गएँ मैले त्यहाँ चाहिँ हेर्दा स्वास्थ्य चौकी एउटा थोत्रो घरमा राखिएको छ होइन अनि स्वास्थ्य चौकीको भवन जुन निर्माण गरिएको छ 3-4-5 महिना अगाडि त्यो चाहिँ त्यसमा चाहिँ गाई बस्तु खाने परालको भुस राखिएको छ यस विषयमा मैले चाहिँ वडाधरसँग सम्पर्क गर्दा उहाँ चाहिँ भन्नुभयो कि अब स्थानीयले भवन फिनिसिङ नहुँदासम्म उहाँ राख्नु भएको छ यस विषयमा गाउँपालिकाबाट पनि केही रिस्पोन्स चाहिएन अनि जनताहरूसँग सोद्धा हामी त भन्दै आइराखेका छौँ हामी त नेताजीहरूसँग वडाधरजीसँग गाउँपालिका अध्यक्षजीसँग हामी त भन्दै आइरहेका छौँ तर केही परिवर्तन यहाँ देखिएको छैन यहाँ जुन एउटा थोत्रो घरमा जुन स्वास्थ्य चौकी राखिएको छ त्यसैमा नै हामी जान्छौँ त्यसैमा नै सेवा सुविधा हुन्छ भने लिन्छौँ हुँदैन भने हामी फिर्ता आउँछौँ भने स्थानीय गुनासो मैले पाएको छु अनि स्थानीय अलिकति डराएर पनि गाउँघर छ त्यहाँ पिछडेको एउटा बनाउने मुलुक छ त्यसैले उहाँहरूले धेरै कुरा भन्नु भएन तर मसँग यति कुरा चाहिँ भन्नुभयो उहाँहरूले। अब तपाईँले बताउनुभयो जो त्यहाँ स्थानीय सरकारको प्रतिनिधित्व गर्दै बसिरहनु भएको छ वडा अध्यक्ष लखिन्द्र प्रसाद यादवसँग तपाईँले कुराकानी गर्नुभयो देवताल गाउँपालिकाका गाउँपालिका अध्यक्षज्यूसँग तपाईँले कुराकानी गर्नुभयो त्यो विषयमा तपाईँले कुराकानी गर्न खोज्दाखेरि किन स्वास्थ्य सेवा तपाईँहरूले सञ्चालन गर्नुपर्ने भवनबाट गर्नु भएन भन्दाखेरि चाहिँ उहाँहरूको जवाफ कस्तो पाउनु भएको छ? उहाँहरू भन्नुभएको छ कि अब जति पैसा थियो म हामीहरू निर्माण गरिदिए फेरि त्यसका लागि फिनिसिङको लागि हामीहरू छुट्याएका छौँ अनि फेरि त्यसलाई फिनिसिङ गर्छौँ भन्ने उहाँको जवाब थियो अनि एउटा चाहिँ के छ उहाँहरूको जनप्रतिनिधिको भनाइ त्यस्ता त्यस्ता न्युज त्यस्ता त्यस्ता घटना परिघटना भइरहन्छ आइरहन्छ पनि उहाँहरूले गैर जिम्मेवारीपूर्ण जस्तो एउटा भनाइ छ उहाँहरूको आम जनताहरूले पनि भन्दै आइराख्नु भएको त्यस्ता त्यस्ता लोकतन्त्रमा त्यस्ता त्यस्ता विरोध आइरहन्छ त्यस्ता त्यस्ता न्युज आइरहन्छ भने उहाँहरूको त्यस्तै मानसिकता बनिसकेको छ त्यहाँका जनप्रतिनिधिहरूको। भनिसके पछाडि तपाईँहरूले कुराकानी गर्न खोज्दाखेरि तपाईँ स्वयं स्थानीय पत्रकारको हैसियतले कुराकानी गर्न खोज्दा नि उहाँहरूले यस्तो न्युजहरू आइरहन्छ भनेर सामान्य रूपमा लिनुभयो? हो सामान्य रूपले लिनुहुन्छ अब यस्ता यस्ता आइरहन्छ लोकतन्त्रको अधिकार हो विरोध गर्ने कुनै चिज देखाउने कसैलाई बेइज्जती गर्ने बदनाम गर्ने तर उहाँहरूले आँखालाई देखेर पनि उहाँहरूले नदेखे जस्तो गर्नुहुन्छ उहाँको जनप्रतिनिधिले त्यति चाहिँ उहाँहरूले गैर जिम्मेवारी पूर्ण तरिकाले आफ्नो जिम्मेवारी निभाउँदै हुनुहुन्छ। अनि उहाँहरूले स्थानीयबाट त्यत्रो अपेक्षा गरेर स्थानीयलाई आफ्नो नीति तथा कार्यक्रममा एजेन्डा बनाएर आश्वासन बाँडेर निर्वाचित हुनुभएको छ स्वास्थ्य सेवा दिन्छु शिक्षा दिन्छु विकास गर्छु विकासको सबैभन्दा महत्त्वपूर्ण जुन हिस्सा भनेको पनि त स्वास्थ्य सेवा हो नि। अब जस्तै कि अब अलिकति पानी पर्यो भने या भनौँ कि सावन भदौको महिनामा त्यहाँ जाँदा अलिकति पनि त्यहाँ उभ्याउने उभ्ने ठाउँ पनि रहँदैन अनि पानी परेको सबै त्यहाँ उता भनौँ कि हिलो हुन्छ त्यहाँ जुन एउटा थोत्रो घर छ थोत्रो घरको अगाडि हिलो रहन्छ त्यो अगाडिको उभ्ने पनि उता ठाउँ हुँदैन बस्ने पनि ठाउँ हुँदैन त्यस्ता चाहिँ अवस्थामा त्यहाँ सेवा प्रवाह भइरहेको छ। हवस् जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। यति बेला हामीसँग स्थानीय पत्रकार जो हो त्यहाँबाट स्थलगत रूपमा रिपोर्टिङ गरिरहनु भएको छ खासमा देवताल गाउँपालिकाभित्र भएको विभिन्न विषयमा र उहाँले बताएअनुसार स्थानीय सरकारको सक्रियता देखिँदैन स्थानीय सरकारले स्वास्थ्य सेवा सम्बन्धी
स्वास्थ्य सेवाबाट आफ्ना नागरिकहरूलाई स्वास्थ्यमा पहुँच पुर्याउनको लागि स्वास्थ्य सेवाबाट वञ्चित नगराउनको लागि जुन भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो भूमिकालाई उहाँहरूले व्यवस्था गर्नुभएको छ। स्वयं नवलकिशोर शाह जो मन्त्री हुनुहुन्थ्यो प्रदेश दुईको सामाजिक विकास, उहाँसँग कुराकानी गर्दा नि यो मेरो क्षेत्र अधिकारभित्र पर्दैन, यो विषयमा मैले बोल्न मिल्दैन भनेर उहाँले चासो दिनुभएको छैन। यति बेला हामीसँग शिव शाह सर जोडिनु भएको छ, उहाँ स्वास्थ्य संयोजक पनि हो। शिव सर स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद शिव सर। यो बाराको देवताल नगरपालिका देवताल गाउँपालिका 5 मा एउटा स्वास्थ्य चौकी भवन निर्माण गरिएको रहेछ, जहाँ गाईवस्तुलाई खुवाउने भुसा राखिएको छ, तर जसलाई सामान्य रूपमा घर हेर्दाखेरि गोठ भन्न सुहाउँछ, सानो एउटा मक्किएको भत्किन लागेको घरबाट भने स्वास्थ्य सेवा सञ्चालन भइरहेको छ। तपाईँहरूले यो विषयमा जानकारी पाउनु भएको छ? हजुर, थाहा छ हामीलाई। हामीले वडा अध्यक्ष दिदीलाई पनि भनेको छौँ, कम्तीमा त्यो जमिन राखेर सत्यले हटाएर त्यो स्वास्थ्य चौकीलाई त्यसमा साथ दिने भन्ने कुरा त उठाएको थियो। पहिला त स्वास्थ्य चौकी त्यहाँ त आधारभूत थियो, पहिलादेखि नै त्यसमै छ र अहिले नयाँ एक साल भयो बनेको छ, तर पूर्ण रूपले यसले पुरै सुनाएको छैन, त्यसमा झाड डुबा केही लागेको छैन, र मान्छेले त्यहीँको मान्छेहरूले गाउँको मान्छेले त्यसमा अब केही गोरु खाने गोरु बाँध्ने गर्छ, सायद सबै राखेको छ। अब त्यहाँ स्वास्थ्य सेवा सञ्चालन गर्नको लागि तपाईँ अब त्यहाँ संयोजक पनि हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ कतिको कठिनाइ छ? हजुर, मेनको लागि त हाम्रो त अब जे छ हामी त सबै सेवा गर्छौँ, अब मेनली गयो भने त्यहाँ भौतिक संरचनाले समस्या हुन्छ, बच्चाको मौसममा समस्या हुन्छ धेरै जस्तो। स्वास्थ्य कर्मीहरूले स्थानीय प्रशासन त्यसै गरी स्थानीय जनप्रतिनिधिसँग सम्बन्धित स्थानीय सरकारसँग यो विषयमा कुराकानी गर्न खोज्दाखेरि स्वास्थ्य सेवा सहज रूपमा सञ्चालन हुन पाइरहेको छैन भवनकै कारणले गर्दा भनेर उहाँहरूलाई गुनासो गर्दाखेरि स्थानीय सरकारको जवाफदेता चाहिँ कस्तो पाउनु भएको छ? अब त हामीले भन्ने जति भन्ने छौँ, अब वडाध्यक्षले भन्नुहुन्छ, अब मेनली सायद वडाध्यक्षले केही टोलमा केही झगडा परेको थियो, त्यही भएर त्यस्तो गरेको हो, त्यहाँका अब स्थानीयले नै त्यसले गरेको हो। अब त्यो स्थानीयले भन्नुहुन्छ म केही दिनपछि त्यसले खाली गराउँछु अनि फेरि त्यस खटा दिन्छु भनेर कुरा भन्नुभएको छ उहाँहरूले। यति बेला हामीसँग वडा नम्बर 5 का कमल अन्सारी वडा सदस्य जोडिनु भएको छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। कलाम सर स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। कलाम सर सुनिरहनु भएको छ? यहाँलाई स्वागत छ कार्यक्रम कल 24 मा। सर, अब तपाईँले आफ्नो स्थानीय भाषामा जवाफ दिन सक्नुहुनेछ, म तपाईँलाई नेपाली भाषामा क्वेसन सोध्छु। जस्तो तपाईँको वडा नम्बर 5 मा एउटा स्वास्थ्य चौकी भवन करिब करिब निर्माण भइसकेको छ, त्यो स्वास्थ्य चौकी भवनमा चाहिँ गाई भैँसीलाई खुवाउने परालको भुसा राखिएको छ, तर जुन भवन अहिले सेवा सञ्चालन भइरहेको छ स्वास्थ्य सेवा, त्यो भवन भने एकदमै थोत्रो भवन रहेको छ। तपाईँहरूले यो स्वास्थ्य सेवा विस्तार गर्नको लागि किन स्वास्थ्य सेवाबाट नागरिकलाई वञ्चित नगर्नको लागि सक्रियता देखाउनु भएको छैन सर? सर सुनिरहनु भएको छ, कलाम सरले यति बेला टेलिफोन सम्पर्क काट्नु भएको छ, उहाँलाई नेपाली भाषामा समस्या भएको पनि हुनसक्छ। हामीले नेपाली भाषामा उहाँलाई प्रश्न सोधेका थियौँ, उहाँलाई आफ्नै मातृभाषामा अथवा तपाईँलाई सहज लाग्ने भाषामा स्थानीयलाई जवाफ दिन सक्नुहुनेछ भनेर पनि टेलिफोन सम्पर्क गरेर कुराकानी गर्ने कोसिस गरिरहेका थियौँ। यति बेला शिव सर हामीसँग टेलिफोन लाइनमै हुनुहुन्छ। शिव सर, हजुर, अब स्थानीय सरकारले चासो नदिएको हो,
होइन त्यस्तो पनि होइन, कोरोना साउन्डदेखि लिएर अब त्यहाँका वडा अध्यक्षहरूले पहिला चाहिँ कोभिड पोजिटिभ हुनुभयो, त्यसको आइसोलेसनमा बस्नुभयो, आइसोलेसन हुन बित्तिकै उहाँलाई चाहिँ अब उहाँले चाहिँ अब एउटा इन्फेक्सन भएको छ, उहाँले आफै सन्चो छैन, त्यही भएर उहाँले पनि अब टाइम चाहिँ छैन, उहाँ सधैँ जानुहुन्छ अब कहिले काठमाडौँ आफ्नो इलाजको लागि, त्यही भएर उहाँसँग टाइम त्यति छैन, उहाँ पनि बिरामी हुनुहुन्छ, त्यही भएर होला भन्नुहुन्छ म गराइदिन्छु भनेर उहाँले भन्नु भएको छ। शिव सर, अब त्यहाँ स्थानीय पत्रकार स्थानीयहरूसँग पनि हामीले टेलिफोन सम्पर्कमा कुराकानी गरेका थियौँ, अब करिब करिब त्यहाँ जुन एउटा अहिले स्वास्थ्य चौकी भन्न पनि नसुहाउने सानो एउटा भवनमा जहाँ स्वास्थ्य सेवा यति बेला सञ्चालन भइरहेको छ, त्यो स्थानमा ती स्थानीयहरूले जुन मात्रामा स्वास्थ्य सेवा पाउनु पर्थ्यो त्यो पाएका छन्। तपाईँ त एक स्वास्थ्य संयोजक हुनुहुन्छ, प्राविधिक कुराहरू तपाईँलाई थाहा छ, स्वास्थ्य सम्बन्धी औषधिहरूको डेट एक्सपायरको कुराहरू रहला, त्यस पछाडि औषधिहरूलाई त्यहाँनिर स्टोर गर्ने कुराहरू रहला, त्यसै गरी भवन साङ्ग्रो भएको कारणले गर्दाखेरि जति मात्रामा त्यहाँ स्वास्थ्य सेवा दिनुपर्थ्यो आम नागरिकलाई, त्यो स्वास्थ्य सेवाबाट स्थानीय वञ्चित होलान्। तपाईँहरूले चाहिँ स्थानीय सरकारलाई घचघचाउने काम गर्नु भएन सर? मैले त भन्ने त भनेको छु, तर त्यस्तो स्वास्थ्य सेवाहरू चाहिँ त्यसमा कमी भएको छैन, सबै स्वास्थ्य सेवाहरू हामीले दिएकै छौँ, सबै स्वास्थ्य सेवा त्यहाँ उपलब्ध पनि छ। तपाईँहरूले अहिलेसम्म स्थानीय को कोलाई यो सम्बन्धी जानकारी गराउनु भयो कि हामीलाई स्वास्थ्य सेवा प्रवाह गर्नको लागि भवनको कारणले त्यसै गरी विभिन्न प्राविधिक कारणले समस्या छ भनेर? मैले त उहाँ त्यहाँ व्यापारको अध्यक्षजीले पनि भनेको थियो, पहिलाको हाम्रो हुनुहुन्थ्यो अब अधिकृत ट्याप, उहाँले पनि जानकारी नै थियो, उहाँ पनि यहाँको अब लोकलै नै हुनुहुन्थ्यो, यहाँको स्थानीय नै हुनुहुन्थ्यो, उहाँले पनि जानकारी हामीले गराएकै छौँ, उहाँले पनि थाहा थियो त्यो कुरा। त्यसपछि अब बिस्तारै अब त्यहाँको भवन निर्माण भयो, निर्माणपछि अलिकति स्थानीयमा लोका भयो, त्यसपछि मान्छे गरेको हो। जानकारी तपाईँहरूले गराउँदाखेरि तपाईँहरूले स्थानीयलाई प्रतिनिधित्व गर्दै स्थानीयले पनि गुनासो गरेका होलान्, स्वास्थ्य संयोजक तपाईँ हुनुहुन्छ, स्वास्थ्य चौकीमा काम गर्ने अन्य स्वास्थ्य कर्मीहरू पनि हुनुहुन्छ होला, उहाँहरूलाई पनि काम गर्दाखेरि विभिन्न कारणले त्यहाँनिर असर परिरहेको होला, अस्वस्थता भइरहेको होला, उहाँहरूले गुनासो गर्दा पनि उहाँहरूले नसुन्नुको कारण, चासो नदिनुको कारण चाहिँ के हो? अब अहिलेसम्म नभन्नुको कारण अब एक त त्यहाँको वडा अध्यक्षजीले अब उहाँ बिरामी आफै हुनुहुन्छ, तर म जहिले जाँदा सोद्धाखेरि अब केही दिन पहिला नै म गएको थिएँ उहाँहरूलाई सोध्न, अब उहाँ बिरामी हुँदाखेरि आउनुपर्ने प्रणाली गएको थियौँ, म गएको थिएँ अनि त्यहाँका प्रमुख प्रशासक अतिरिक्त जानुभएको थियो, उहाँ बिरामी हुँदा बाहिर जानुभएको थियो, तर उहाँ पन्ना कुरा गर्दाखेरि भन्नुभयो कि म केही दिनमै यो समस्या समाधान गर्ने छिट्टै भनेर। वडा अध्यक्षज्यूले तपाईँहरूलाई यो किसिमको जवाफ दिनुभयो? हजुर। अब त्यो जुन स्वास्थ्य सेवा यति बेला सञ्चालन भइरहेको छ त्यो भवनमा विगत कति वर्षदेखि तपाईँहरूले स्वास्थ्य सेवा सञ्चालन गर्दै हुनुहुन्छ? विगतमा त्यो त अहिले त हाम्रो आधारभूत आएर त्यहाँ छप्नु भएको छ, त्यसभन्दा पहिला हामीले अब त्यो सङ्घबाट नै त्यहाँ आधारभूत स्वास्थ्य काहीँ भनेर राखेका थियो, त्यो त्यसमै थियो, बैठकमा एउटा झोपडी भने झोपडी जस्तै थियो, अहिले पनि त्यही छ, पहिला त स्थानीय त थिएन, स्थानीय त भन्दा पनि अगाडि त्यो त्यहाँ भवन थिएन, त्यसको पनि अवस्था त्यसै त्यस्तै थियो, अहिले पनि त्यस्तै छ, तर अहिले आएर नयाँ निर्माण भएको हुँदा त्यो पनि अहिले पूर्ण रूपमा बनेको छैन, त्यो पनि अहिले त्यसमा पनि सर्दाखेरि अहिले त्यो पनि बस्न लायक जस्तो छैन, त्यसलाई पनि अहिले धेरै त्यो त्यसमा काम गराइदिनुको काम सबै बाँकी नै छ, प्लास्टर भएकै छैन, झ्यालसम्म केही छैन। त्यो तपाईँहरूले स्थानीयलाई कसरी स्वास्थ्य सेवा प्रवाह गरिरहनु भएको छ? त्यही जो जस्तो छ त्यसैबाट हामीले डेली जुन स्वास्थ्य सेवा छ जुन त्यसैबाट हामी प्रवाह गर्छौँ, र त्यहाँ भएको अब एक दुईवटा सेवा जुन छ त्यहाँबाट प्रवाह नगरेको अलिकति त्यहाँ तयार हुन्छ, जुन चाहिँ हाम्रो अर्कोबारतिर त्यो पनि नजिकै छ, त्यहाँको त्यो धेरै स्वास्थ्य सचिवार अब त्यसमा गएर स्थानीय स्तर त्यसमा गएर सेवा लिने गर्छ। त्यो स्वास्थ्य चौकी जहाँ तपाईँहरूले स्वास्थ्य सेवा प्रवाह गरिरहनु भएको छ, त्यो बाहेक स्थानीयलाई भोलि केही अपरझट भयो अथवा स्थानीयहरूलाई अन्य स्वास्थ्य सम्बन्धी समस्या भयो भने उहाँहरूले त्यस पछाडि चाहिँ कुन स्वास्थ्य चौकी उहाँहरूलाई पाएको पर्छ स्थानीयलाई? शिव सर, जानकारीको लागि धेरै धेरै धन्यवाद। यति बेला हामीसँग सिकेन्द्र प्रसाद शाह जोडिनु भएको छ, जो प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। सिकेन्द्र सर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24। हजुर, धन्यवाद हजुर।
सर अब एउटा विषय मैले तपाईलाई जानकारी गराए जानकारी नहुन पनि सक्छ तपाईलाई अब यो 12 को देवताल गाउँपालिका ओडा नम्बर 5 को विषय हो जहाँ स्वास्थ्य सेवा यसरी सञ्चालन भइरहेको छ एउटा सानो भत्किन लागेको घरमा अब स्वास्थ्य सामग्रीहरुको अनेक प्राविधिक कारण पनि हुन सक्छ त्यहाँ औषधिहरु स्टोर गर्नको लागि औषधिहरुलाई तापक्रममा राख्नको लागि अब जहाँ भवन निर्माण भइसकेको छ त्यो भवनमा गाई भैंसीलाई खुवाउने भुसा राखिएको छ एउटा सानो गोठ भन्न लायक घरबाट स्वास्थ्य सेवा प्रवाह भइरहेको छ सर तपाईलाई जानकारी छ हामीले छ छ जानकारी छ कस्तो जानकारी छ भन्दाखेरि त्यो स्वास्थ्यको लागि बिल्डिङ बनेको हो त्यसमा अलिकति विवाद छ त्यो हामी सहज गरेर त्यही जुन संस्थाको लागि हामीले बनाएको थियो त्यसमै हामी सर्छौँ केही दिनमा त्यसमा हामी गल गरिरहेछौँ हामी त्यसमा सर यो विवाद कहाँ निस्कियो तपाईँहरूको के कारणले विवाद निस्कियो सर अब यो पुरानै के कारण हो अब त्यो मलाई पुरानो कारण थाहा भएन तर अलिकति त्यही बिल्डिङ बनेर पनि त्यसमा हामीले स्वास्थ्य सेवा दिन सकिरहेका छैनौँ अलिअलि विवाद छ त्यो हामी मिलाउन कोसिस गरिरहेको छौँ त्यसमा अनि सर यो बिल्डिङ बनेर पनि स्वास्थ्य सेवा प्रवाह गर्न नसक्ने अनि स्थानीय सरकारको जो वडा अध्यक्ष ज्यूको जवाफदेही तापनि हामीलाई त्यहाँबाट स्वास्थ्य कर्मी स्वयं र स्थानीयले सुनाइसक्नु भएको छ उहाँले कसरी जवाफ दिइरहनु भएको छ भनेर समस्या उठाउनु भएको छ त्यो हामी महसुस गरिरहेछौँ र त्यो हामी छिटै समाधान गर्न कोसिस गर्छौँ अब तपाईँ पनि जिम्मेवार व्यक्ति हुनुहुन्छ सर तपाईँ प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ सर अनि यो तपाईँहरूको आफआफ्नो मतभेदको कारणले गर्दाखेरि मन नमिल्दा विवाद उत्पन्न हुँदा विवाद अब कहिले मिल्छ तपाईँहरूको थाहा छैन निर्माण भइसकेको भवनमा गाई भैँसीलाई खुवाउने भुसा जम्मा गरिन्छ गोठ भन्न लायक घरबाट स्वास्थ्य सेवा सञ्चालन गरिन्छ अनि स्थानीयको तपाईँहरूप्रतिको जनविश्वासलाई तपाईँहरू कसरी कायम गर्नुहुन्छ होइन अब यो कस्तो छ भने तपाईँले बुझेकै छ ए स्थानीय तहमा अलिअलि विवाद छ त्यो विवाद हामी मिलाउन कोसिस गरिरहेछौँ विवादलाई मिलाएर हामी छिट्टै स्वास्थ्य सेवाको राम्रो त्यहाँ प्रभावकारी रूपमा सञ्चालन गर्छौँ भने तपाईँहरू विश्वास लिनुहोस् हामी छिट्टै गर्छौँ त्यसरी सर के विवाद हो तपाईँ प्रत्यक्ष यति बेला राष्ट्रिय टेलिभिजनबाट जोडिनु भएको छ तपाईँको त्यहाँका स्थानीय त्यहाँ काम गर्ने स्वास्थ्य कर्मीले असहज भएको स्वास्थ्य सेवा जुन मात्रामा पाउनु पर्थ्यो नपाएको गुनासो गरिरहेका छन् स्वास्थ्य सेवाबाट वञ्चित भएको गुनासो गरिरहेका छन् उहाँहरूलाई तपाईँले बताइदिनुहोस् के विवादको कारणले गर्दाखेरि होइन हामीले त्यो घरमा जुन स्वास्थ्यलाई घर बनाए हो त्यसमा हामीले सञ्चालन गर्न नसकेको मात्रै हो स्वास्थ्यबाट वञ्चित कोही पनि छैन हामीसँग स्वयं स्वास्थ्य कर्मी र संयोजक समेत जोडिनु भएको थियो सर स्थानीय पनि जोडिनु भएको थियो त्यहाँ स्वास्थ्य सेवाबाट वञ्चित तपाईँको वडा अध्यक्षज्यू स्वास्थ्य सेवा सञ्चालन गर्नको लागि तपाईँहरूले वातावरण मिलाइदिनु पर्यो त्यो घरमा स्वास्थ्य सामग्री राख्नको लागि सेवा गर्नको लागि भनेर गुनासो लिएर स्वास्थ्य कर्मी स्थानीय जाँदा त कुरा सुन्नुहुन्न सर तपाईँलाई एउटा प्रश्न गरेँ सर सुन्नु नि म आफै गएर म त्यो स्वास्थ्य संस्था आफै निरीक्षण गरेर त्यहाँ मैले समस्या देखेँ सम्बन्धित वडा अध्यक्षलाई पनि बोलाउन लाएँ ल यसलाई छिटो समाधान गरेर यसमा सञ्चालन गर्नु भनेर म आफै पहल गरिरहेको छु र चाँडै त्यो समस्या समाधान हुन्छ जस्तो मलाई लाग्छ सर दुई वर्षदेखि त्यो एउटा सानो भवनमा सानो एउटा मक्किन लागेको घरमा स्वास्थ्य सेवा सञ्चालन भइरहेको छ तपाईँ बताउनुहुन्छ कि स्वास्थ्य सेवाबाट कोही पनि वञ्चित भएका छैनन् भनेर अब त्यो घरमा भुसा राखिएको छ सर कसको भुसा हो अथवा स्थानीयको हो अथवा के हो त्यो स्थानीयकै हो त्यहाँ वडा अध्यक्षसँग तालमेल नमिलेर त्यहाँको स्थानीयसँग अलिक समस्या भएको थियो त्यसैको लागि त हामी पहल गरिरहेछौँ समस्या त हो नि विगतदेखिको समस्या हो त्यसलाई हामी समाधान गर्न कोसिस गरिरहेका छौँ कस्तो गजब रहेछ सर तपाईँहरूको त मेयरदेखिको समस्या रहेछ अब आफ्नै जुङ्गाको लडाइँमा यति बेला वडा अध्यक्षजी हुनुहुन्छ होला अब तपाईँहरूको आफ्नो भूमिका पनि त हुन्छ होला नि त सर स्थानीयलाई सेवा प्रदान गर्नको लागि छ त भूमिका छ त्यही भूमिका सम्झेर त समन्वयकारी भूमिका निर्वाह गर्दैछु ल यसलाई छिटो समाधान विवाद ल्याउनु घरमा त्यो जुन स्वास्थ्य संस्थाको लागि घर बनाएको छ त्यसमा सेवा त्यहाँबाट दिउँ भनेर नै गरिरहेको हो कहिले गर्नुहुन्छ सर हजुर अब त्यो भवनमा भुसा हटेर त्यहाँनिर स्वास्थ्य सामग्री स्वास्थ्य कर्मी र त्यस पछाडि स्थानीय जो स्वास्थ्य सेवा लिनको लागि आउँछन् उहाँहरूको लागि त्यो वातावरण कहिले मिलाउनुहुन्छ त्यो बनिसकेको भवनमा अब म त अस्ति भर्खर समन्वयकारी भूमिका खेलेको अझ पनि पहल गर्छु यसमा अब राजनीतिक कुरो छ अब राजनीतिक सहमति अब जति चाँडो हुन्छ त्यति चाँडो त्यहाँबाट सेवा पाउँछ भनिसके पछाडि अझै पनि तपाईँहरूको त्यहाँ जुङ्गाको लडाइँ सकिएको छैन होइन केही पनि लडाइँ छैन
तपाईं अहिले आफै बताइरहनु भएको छ मेयरदेखि सबैलाई तालमेल मिलाउनु पर्छ, यहाँनिर विवाद छ भनेर। विगतदेखिको झगडा मिलाउन चाहिँ टाइम लाग्छ नि। अब विगतदेखिको विगतदेखिको तपाईँहरूको झगडा मिलाउनको लागि ती सर्वसाधारण ती तपाईँहरूको स्थानीयले चाहिँ समर्पण गर्नुपर्ने हो। तपाईँहरूलाई बिरामी हुँदा पनि स्वास्थ्य सेवा नपाएर सेवा दिइरहेको छ, यसमा तपाईँ के कन्फ्युज नहुनुहोस् भने स्वास्थ्य सेवा पूर्ण रूपमा सुचारू छ। त्यो त देखिन्छ सर, त्यो त देखिन्छ सर। कसरी तपाईँहरूले स्वास्थ्य सेवा दिइरहनु भएको छ, स्थानीयको स्वास्थ्यमा कति संवेदनशील हुनुहुन्छ, तपाईँहरूको जनप्रतिनिधि कति जवाबदेह छन् भनेर त्यो दृश्यले बताएको छ। स्थानीयले हामीसँग टेलिफोन सम्पर्क गरेर बताउनु भएको छ, स्वयं स्वास्थ्य कर्मीले असहज भएको बताउनु भएको छ, त्यो त देखिएको छ सर। अहिले आफ्नो बिल्डिङमा हुँदा त केही असहज स्वाभाविक रूपमा हुन्छ, यसमा तपाईँ हामी सबै स्वाभाविक रूपमै लिनुपर्छ सर। बनेको आफ्नो बिल्डिङलाई त तपाईँहरूले भुसा राख्ने ठाउँ बनाइदिनु भएको छ, गोठ बनाइदिनु भएको छ, अब त्यहाँ भैँसी बाँध्न मात्र बाँकी छ। होइन, भैँसी बाँध्ने भन्दा पनि त अब अलिकति जुन समस्या छ त्यसमा टाइम लाग्छ नि। यो समस्या तपाईँलाई सामान्य लाग्छ सर? सामान्य भयो त छिटो भइहाल्छ नि, अलिक समस्या भएर त त्यसमा कल गरिरहेको छु। ए, जटिलै छ समस्या। अब यो जटिल समस्या कहिले सकिन्छ सर? अब अरू तपाईँहरूले कल गरिदिनु, जस्तै अहिले ऊ गर्नुभयो, अब हाम्रा जनप्रतिनिधिहरूको पनि कुरा राख्नु, किन यस्तो भइरहेछ, मैले एक्लै गरेर मात्रै हुँदैन, मैले गर्न। तपाईँको जनप्रतिनिधिहरूलाई निरन्तर यति बेला हामीले टेलिफोन सम्पर्क गरिरहेका छौँ, उहाँहरूले टेलिफोन उठाउनु भएको छैन र सम्बन्धित निकायसँग पनि यो विषयमा हामी कुराकानी गर्नेछौँ। स्थलगत रूपमा पनि हामी हाम्रा टिभी जर्नलिस्ट मार्फत रिपोर्टिङ गर्नेछौँ। तपाईँको जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला स्वास्थ्य सेवाबाट वञ्चित भएका स्थानीयहरूको गुनासोको आधारमा तयार पारिएको रिपोर्ट हामीले प्रस्तुत गरेका थियौँ। बाराको देवताल गाउँपालिका वडा नम्बर 5 र सम्बन्धित व्यक्तिहरूसँग यति बेला हामीले टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका थियौँ र कुराकानी गरिरहेका थियौँ। हामी बाँकी श्रृङ्खलामा यो विषयमा फलोअप गरेर यो विषय प्राथमिकताका साथ उठाउनेछौँ। अब लागौँ आजको अर्को विषयवस्तुतर्फ। विकासको एउटा आधार विद्युत पनि हो। गाउँ गाउँमा साना विद्युत आयोजनाहरू निर्माण भएका छन्। ती सबै लघु जलविद्युत आयोजनाको अवधारणामा निर्माण भएका हुन्। हिमाली जिल्ला हुम्लामा पनि लघु जलविद्युत आयोजनाहरू धेरै छन्, तर विद्युत वितरणका लागि आवश्यक पर्ने पोलहरू नहुँदा समस्या देखिएको छ। हुम्लाको नामखा गाउँपालिका वडा नम्बर 4 रहेको याङ्गार खोलाको जलविद्युत आयोजनाको वितरणका लागि पोलको अभाव रहेको छ। हरियो सल्लाको रुखबाट तार तान्नु परेको छ। यो आफैमा जोखिम पनि हो। स्थानीयको गुनासोको आधारमा टिभी जर्नलिस्ट जनकबहादुर शाहीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। नामखा गाउँपालिका वडा नम्बर 4 याङ्लोङमा रहेको गाउँपालिकाको कार्यालयमै बत्ती बाल्न सल्लाहको हरियो रुखलाई पोल बनाएर बिजुलीको तार तानिएको छ। 34 किलोवाट उत्पादन गर्दै आएको याङ्गार खोला जलविद्युत आयोजना वितरण केन्द्रले मेन लाइनको तार नै सल्लाहको हरियो रुखबाट लगेको छ। यो आफैमा जोखिम हो। हरियो रुखमा विद्युत सर्ट भए करेन्ट सहजै पास हुन्छ। याङ्गार खोला लघु जलविद्युत वितरण केन्द्रले याङ्गार गाउँ, याङ्लोङ गाउँपालिका, बैंक, गुम्बा लगायत स्थानीयको घरमा बत्ती बाल्नका लागि पोल नभएपछि गाउँमा जसरी पनि बत्ती बाल्नुपर्ने, बत्ती बाल्नका लागि रुखकै सहायता लिएर पनि बिजुली तार गाउँपालिका केन्द्रमा बालेको नामखा 4 याङ्गारका नाक्पा नुर्बु लामाले बताए। पोल विहीन हरियो रुखबाट बिजुली विस्तार गरेकाले रुखको आसपास जाने मानिस तथा पशु वस्तुलाई समेत खतरा रहेको छ। गम्भीर दुर्घटना हुन नदिन स्थानीय पालिकाले काम गर्नुपर्ने हो, तर सरकारवाला निकाय नै मुख दर्शक भन्दा दुर्घटनाको जोखिम पनि बढेको छ। दर्शक महानुभाव, लघु जलविद्युत आयोजना अन्तर्गत यति बेला विद्युत आयो, तर विद्युतले अर्को जोखिम पनि लिएर आयो। हरियो सल्लाहको रुखहरूलाई विद्युतको पोल बनाएर विद्युत ल्याउनु परेको गुनासो स्थानीयले गरेका थिए र यति बेला हामी स्थलगत रूपमा त्यहाँ गएर रिपोर्टिङ गर्ने हाम्रा टिभी जर्नलिस्ट जनकबहादुर साईसँग त्यहाँको अवस्था कस्तो रहेको थियो, स्थानीयले के कस्तो गुनासो गरेका थिए भन्ने विषयमा कुराकानी गर्नेछौँ। जनक, हेलो, सुनिरहनु भएको छ? हेलो, सुनिरहेको छु।
अब तपाईले त्यहाँ गएर स्थलगत रूपमा रिपोर्टिङ गर्नु भएको छ, कस्तो पाउनु भयो त्यहाँको वस्तुस्थिति? त्यहाँ पावर हाउसदेखि त्यही एक किलोमिटर यता नाम्खा गाउँपालिकाको केन्द्र छ, केन्द्रकोमा ल्याउँदाखेरि यो विद्युतको पोल सबै ठाउँमा काठको पोल हालिएको छ, एक ठाउँमा चाहिँ हरियो सल्लाको रुखमा तारका ती उहरू जडान, तालका इन्सुलेटरहरू जडान गरेर तार रुखमै ठोकेर तार ल्याइएको छ, यस्तो देखिएको छ त्यहाँ। किनभने चाहिँ त्यहाँ यस्तो गर्दाखेरि कुनै पनि ठाउँबाट मान्छे या पशुवस्तु त्यहाँ जाँदा गएर काहीँ ठोकियो या लाग्यो भने चाहिँ एकदम खतरा हुने अवस्था छ। पालिकालाई बुझ्न खोज्दाखेरि त्यहाँ फोन लागिरहेको छैन, त्यहाँ जाँदाखेरि अध्यक्षज्यूसँग पनि भेट भएन, हुनुहुन्थेन, अहिले सम्पर्क गर्न खोज्दाखेरि पनि फोन समस्याको कारण लागिरहेको छैन। अवस्था हेर्दाखेरि त्यहाँ अलि अरू त त्यही हो, त्यहाँ हेलो हजुर, यति बेला जनक टिभी जर्नलिस्ट हामीसँग जनक जोडिँदै गर्नुहोला। हामी यति बेला उपाध्यक्षज्यू हामीसँग जोडिनु भएको छ, पेमा तामाङ जो नामखा गाउँपालिकाका जुन चारका वडा उपाध्यक्ष हुनुहुन्छ उहाँसँग हामीसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद उपाध्यक्षज्यू। अब त्यहाँ बिजुली त स्थानीयले पाए, तर बिजुलीको कारणले पनि उहाँहरूले अन्धकारमा बत्ती बाल्न त पाए तर जोखिम टरेन। किन भन्दाखेरि हरियो सल्लाहको रुखमा त्यहाँको हाइटेसन लाइन लिएर आइएको भनेर स्थानीयले गुनासो गरेका छन्। यो विषयमा यहाँलाई थाहा छ? स्वयं यति बेला हामीसँग हाम्रा टिभी जर्नलिस्ट जोडिनु भएको छ, जनकराज जनक बहादुर साई, जो त्यहाँ स्थलगत रूपमा रिपोर्टिङ गर्न जानु भएको थियो, उहाँसँगै हामी कुराकानी गराउँछौँ तपाईँको। जनक हजुर हजुर, उपाध्यक्षज्यूलाई त्यहाँको जुन स्थान त्यस पछाडि त्यहाँ तपाईँले रिपोर्टिङ गर्दाखेरि देखिएको समस्याको विषयमा विस्तृत जानकारी गराइदिनुहोस्। उपाध्यक्षज्यू, जुन याङ्गार खोला जलविद्युत आयोजना छ त्यहाँबाट पालिकामा जुन लाइन ल्याइएको छ, याङ्गारभन्दा माथि डाँडोमा सल्लाको रुखमा तारहरू रुखबाट तारहरू ल्याइएको छ, यो के हो वास्तविकता? किन यसो गर्न खोजिएको हो? के त्यहाँ पोल नभएर हो, पोल नपाएर हो, के भएको? अस्ति योभन्दा पहिला चाहिँ थिएन, कहिलेबाट यहाँ त्यो सल्लाको चाहिँ रुखमा झुन्ड्या रहेछ त्यो मलाई थाहै भएन अहिले त। पेमा सर हजुर हजुर, गाउँपालिकामा के भएको छ भन्ने कुरा नै थाहा हुँदैन र? होइन होइन, त्यो पहिला थिएन, अहिले अब भर्खर म चाहिँ यतातिर अलि गाउँतिरै छु, अब तल बेल्टतिर एक नम्बरवालातिर, त्यही भएर चाहिँ मलाई थाहा भएन हजुर। अब के गर्नुहुन्छ, थाहा पाउनु भयो? अब थाहा पाएँ, अब भोलि नै अब छिटै नै त्यो पोल गाडेर हामीले चाहिँ त्यसलाई चाहिँ त्यो समाधान छिटै गर्छौँ हामी। कहिलेसम्ममा तपाईँले यो समस्या समाधान गर्नुहुनेछ? यो महिनाभित्र नै हुन्छ यो समस्या समाधान। एक महिना लाग्छ सर एउटा पोलको जुन सल्लाहको यो त लामो समय भयो त सर, एउटा पोल गाड्ने कुरा पनि तपाईँहरूलाई एक महिना लाग्छ सर? नै लामो समय कुरा होइन, यो महिनाभित्रै हामी गर्न सक्छौँ, भोलि नै अरादलाई फोन गरेर म त्यहाँ चाहिँ पोल चाहिँ निकाल्न लगाउँछु, गाड्न लगाउँछु। आज अहिले तत्काल फोन गर्न सक्नुहुन्न सर? सकिहाल्छु। अहिले जानकारी पाउनुभयो, किनकि योभन्दा अगाडि तपाईँलाई जानकारी नै थिएन। यति बेला जनकले यति बेला टेलिफोन सम्पर्क सुन्नु भएको छैन। उपाध्यक्षज्यू हजुर हजुर, अब यो समस्यालाई तपाईँले सम्बोधन गर्नुहुनेछ? म यो तुरन्तै यो अहिले भर्खरै नै म फोन गरेँ, म अहिले चाहिँ मलाई जानकारी थिएन, म अस्ति एक दुई महिना भयो यता एक नम्बर वडातिरै काममा बिजी छु, हाम्रो अध्यक्षज्यू माथि गाउँपालिकामा पठाएको छु, हिजो नै उहाँ गाउँतिर जानुभएको छ, त्यही भएर चाहिँ मलाई थाहा भएन, म भोलि आज नै फोन गरेर भोलि पर्सि नै त्यहाँ चाहिँ पोल गाड्न लगाउँछु। हस्, तपाईँको प्रतिबद्धताको लागि धेरै धेरै धन्यवाद, हामी पछि पनि यो विषयमा त्यहाँ बुझ्ने प्रयास गर्नेछौँ, फलोअप गर्नेछौँ। हस् धन्यवाद।
यति बेला हामीसँग पेमा तामाङ जोडिनु भएको थियो, जो सोही नामखा गाउँपालिका चारका उपाध्यक्ष हुनुहुन्थ्यो गाउँपालिकाका। उहाँले यो विषयमा थाहा नभएको तर यो विषयमा अहिले नै टेलिफोन सम्पर्क गरेर जुन हरियो सल्लाहको रुखबाट तार लिएर आइएको छ बिजुलीको, जसले गर्दाखेरि जोखिम बढिरहेको छ, यो जोखिम न्यूनीकरण गर्न र त्यहाँ पोल राख्नको लागि म प्रयास गर्नेछु, म प्रतिबद्धता जनाउँछु भनेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। दर्शक महानुभाव, यति बेला तपाईँहरू न्युज 24 टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईँहरूले हामीसँग प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ र कार्यक्रम पछाडि पनि तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो टोल फ्री नम्बरहरूमा। यति बेला हामीसँग कोही सर्वसाधारण टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? मकवानपुरको मनरे गाउँपालिका वार्ड नम्बर 6 लोकसभाबाट बोल्दैछु। मकवानपुरबाट यहाँको शुभ नाम? मेरो नाम रुद्र प्रसाद शर्मा। रुद्र शर्मा, प्रसाद शर्मा हजुर। रुद्रजी, तपाईँको समस्या, जिज्ञासा, गुनासा के थियो? मैले एनजिएल इन्सुरेन्स मार्फत गएको पैसाकोमा इन्सुरेन्स गरेर कोरोना बिमा गरेर होइन हजुर, मलाई भदौ 25 गते कोरोना पुष्टि, 27 गते कोरोना पुष्टि भयो हजुर। म भदौको 12 गते असोजको 12 गते अस्पतालमा डिस्चार्ज भएँ हजुर, र त्यहाँबाट निक्लिएपछि म सम्पूर्ण कागजात कोरोना बिमा लगायत सम्पूर्ण कागज दिँदा 2 महिना भयो होइन हजुर, मलाई एनजिएल इन्सुरेन्स मार्फत भुक्तानी दिएन। तपाईँले कुन बिमा कम्पनीमा बिमा गर्नुभएको थियो? एनजिएल। उहाँहरूले अहिले के बताउनु भयो? मनरेले हेटा गर्नु भन्छ, हेटाले वीरगञ्ज गर्नु भन्छ, वीरगञ्जले काठमाडौँ गर्नु भन्छ होइन हजुर। मैले यो फोन गर्दा गर्दा पनि थाकिसकेँ हजुर, म सम्पूर्ण उहाँहरूले भनेको जति सम्पूर्ण कागज पत्र हालेको आज 2 महिना भयो। तपाईँले बिमा गर्नुभएको जुन बिमा कम्पनीको सम्बन्धित व्यक्तिको नाम के थियो? तपाईँले कोसँग सम्पर्क गर्नुभएको थियो? मिरज रेग्मीसित पनि सम्पर्क भएको थियो मेरो काठमाडौँमा हजुर, उहाँले एउटा डकुमेन्ट पुगेन भन्नुभएको थियो हजुर, त्यो डकुमेन्ट उहाँले भन्दाभन्दा 2 महिना अगाडि मैले मण्डलमा यहाँको ब्रान्चमा पेस गरेको थिएँ हजुर, उहाँहरूको के कारणले पुगेन त्यो त म जान्ने कुरो भएन होइन। त्यस पश्चात फेरि मैले मनरेमा सम्पर्क गरेँ, फेरि मनरेकोले काठमाडौँ पठाइसकेको जानकारी आयो। रुद्रजी, अब तपाईँले हामीलाई अफ इयरमा पनि उहाँको सम्पर्क नम्बर र कम्पनीको तपाईँले जुन बिमा गर्नुभएको कागजातहरू पठाउनु होला, हामी पनि उहाँसँग मैले यहाँको न्युज 24 गरेमा म च्यानल मार्फत भाइबरमा हालेर पठाएको छु होइन हजुर हजुर, सम्पूर्ण हजुरहरूलाई मैले उपलब्ध गराएको छु हजुर। हुन्छ, तपाईँको तपाईँको यो विषय तपाईँको मात्र होइन, यति बेला धेरै सर्वसाधारण धेरै हाम्रो दर्शकहरूले हामीलाई बिमा सम्बन्धी यो जुन बिमा गरेको तर पछि सम्पूर्ण कागजात पेस गर्दा पनि बिमा नपाएको गुनासो गरिरहनु भएको छ, हामी समग्रमा फलोअप गर्नेछौँ। हस्, तपाईँले 7 दिनमा पेमेन्ट पाउँछु भन्नुभएको थियो होइन हजुर, गएको हप्ता नेपाल बिमा सङ्घका चेयरम्यान हुनुहुन्छ वा या के को हुनुहुन्छ, उहाँले एपी1 मार्फत निकट भविष्यमा तुरुन्तै सम्पूर्ण प्रक्रिया पुगेको मान्छेले पैसा पाउँछ भन्नुभयो, हामी यहाँ आशा बस्यौँ तर कहिले पनि निकाले चित्त बुद्धि दबाब दिँदैन हजुर हजुर। तपाईँको यो गुनासोलाई हामी प्राथमिकताको साथ उठाउनेछौँ, तपाईँ मात्र होइन यति बेला धेरै हाम्रा दर्शकहरू हुनुहुन्छ जो यो समस्या भएको भनेर हामीलाई गुनासो गरिरहनु भएको छ, तपाईँले हामीलाई गुनासो गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। सहयोग र सुझावको लागि यहाँहरूलाई पनि धन्यवाद। हस्, यति बेला हामीसँग एक सर्वसाधारण जोडिनु भएको थियो। यति बेला बिमाको समस्या जटिल रूपमा देखिएको छ, जस्तो सुरुमा कोरोना लागेमा अथवा कोरोना पोजिटिभ भएमा बिमा पाइन्छ भनेर धेरै व्यक्तिहरूले बिमा गरेको, कोरोना बिमा गराएको, तर पछि सम्पूर्ण कागजात पेस गर्दा पनि
बिमाको रकम नपाएको जुन सम्झौता गरे अनुसारको रकम नपाएको गुनासो गरिरहनु भएको छ धेरै दर्शक महानुभावहरूले। दर्शक महानुभाव यति बेला तपाईँहरू न्युज 24 टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईँहरूले हामीलाई टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो नम्बरहरू रहेको छ टोल फ्री नम्बर। तपाईँहरूको पैसा लाग्ने छैन फोन गर्दा 1660011424, त्यसै गरी एनसेल प्रयोग गर्नुहुन्छ भने 9801574224 र भाइबर मार्फत देश तथा विदेशमा हुनुहुन्छ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भिडियोहरू पनि बनाएर तपाईँले पठाउनु सक्नुहुनेछ। आफ्नो समस्या र जिज्ञासाको सम्बन्धित निकायसम्म हामी पुर्याउने र जवाफ माग्ने हामीले प्रयास गरिरहेका छौँ। 9894011037 तपाईँहरू फाइबर मार्फत र हाम्रा विभिन्न सोसल प्लेटफर्मबाट पनि जोडिन सक्नुहुनेछ। आजको लागि कार्यक्रम कल 24 यति नै। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।